नेपालले लिनुपर्ने आजको विदेश नीति के हो? पहिले त सुरुमा यो अहिलेको संसारमा राज्य र नागरिकको सम्बन्धको दूरी बढ्दै गएको छ। राज्य र नागरिकको बिचमा जुन बेलामा राज्यको स्थापना भयो, त्यो स्थापना हुँदाखेरिमा एउटा जुन एग्रिमेन्ट भएको थियो होला बिट्विन द स्टेट एन्ड दि सिटिजन, त्यो एग्रिमेन्टलाई छोडेर नागरिक अर्को बाटोमा हिँड्न थालिरहेका छ। त्यो ट्रेन्ड छ संसारमा। त्यो बेलामा राज्य र नागरिकको बिचको सञ्चार सम्बन्धलाई प्रभावकारी रूपमा लिङ्कको रूपमा इस्टाब्लिस गरेर एबिसीले 10 वर्षमा गरेका जति प्रयासहरू छ र उपलब्धिहरू छ, त्यसले नेपालको राज्य व्यवस्थालाई, प्रजातन्त्रलाई मात्रै होइन कि सञ्चार साधनलाई पनि जस दिएको छ। त्यो जसको लागि त्यसको मुख्य नेता भावनाले तपाईँलाई बधाई दिन चाहन्छु र यसमा संलग्न सबैलाई मेरो शुभकामना छ, बधाई छ। परराष्ट्र मामिलाको बारेमा कुरा गर्दा पहिलो कुरा हामी प्रश्न के हुनुपर्छ भने परराष्ट्र नीति भने परराष्ट्र मामिला दुईवटा, एउटा सरकारको काम होइन, एउटा पार्टीको होइन, प्रधानमन्त्री परराष्ट्र मन्त्री होइन। यिनलाई इतिहासले दिने जस अब्जस अर्को ठाउँमा छ, यो राष्ट्रको हो। जब राष्ट्रको परराष्ट्र नीति हो भने पुरै राष्ट्र एक हुनुपर्छ। आपसी मनमुटाव होलान्, चित्त नबुझेका कुराहरू त्यो गर्ने आफ्नो ठाउँहरू छन्, त्यो ठाउँमा गर्नुपर्छ, लुकाउनु हुँदैन। तर फरेन पोलिसीलाई एउटा गभर्मेन्टसित, एउटा पार्टीसित, एउटा इन्डिभिजुअलसित जोड्नु हुँदैन। यो मुलुकको फरेन पोलिसी हो। त्यो फरेन पोलिसीप्रति पुरै जनताको इन्भल्भमेन्ट हुनुपर्छ, विश्वास हुनुपर्छ, सपोर्ट हुनुपर्छ। हामीले संसारमा धेरै घटनाहरू देखेका छौँ जहाँ भित्र आन्तरिक अवस्था कमजोर भएको बेलामा ठुल्ठुला शक्तिशाली राष्ट्रहरूको अन्तर्राष्ट्रिय नीति पनि, सम्बन्ध पनि, डिप्लोमेसी पनि कमजोर भएको छ। त्यसले त्यसबाट हामीले सिक्नुपर्छ। अब यो सरसर्ती हेर्ने हो भने एउटा मूल्याङ्कन गरिहाल्नुहोस्। तपाईँले अहिले अमेरिका, बेलायत, अमेरिका, फ्रान्सको कुरा गर्नुभयो। बेलायतसित जुन बेलामा नेपालको दौत्य सम्बन्ध स्थापित भयो, त्यो बेलामा दक्षिण एसियामा एउटा पनि स्वतन्त्र राष्ट्रहरू थिए। त्यसपछि कूटनीतिको इतिहासको कुरा गर्ने हो भने नेपालको जति पुरानो कूटनीतिक इतिहास कसैको पनि छैन। नेपालले जति अन्तर्राष्ट्रिय सम्बन्धमा गरेको अनुभव दक्षिण एसियामा कसैको पनि छैन। अब फ्रान्सको कुरा गर्दाखेरिमा अलिकति असिलो छ, किनभने फ्रान्ससित हाम्रो दौत्य सम्बन्ध राजा महेन्द्रको टाइम इस्टाब्लिस भयो हो। तर युद्ध शमशेर प्रधानमन्त्री भएको बेलामा युद्ध शमशेरलाई नै आएर फ्रान्सका कन्सल जनरलले प्रमाणपत्र पेश गरेका थिए। त्यो क्रेडेन्सियल चाहिँ नि अहिलेको पार्लियामेन्ट हाउस, सबै छैन थाहा छैन, त्यो पार्लियामेन्ट हाउसमा त्यो बेलामा जुन जहाँ चाहिँ सबै समारोहहरू हुन्थ्यो, त्यो समारोहमा युद्ध शमशेर राजकीय पोसाकमा आएर उहाँको क्रेडेन्सियल लिएको रेकर्ड छ। अब दोस्रो चरणमा आउँदाखेरि त्यसरी चन्द्रशमशेरको समयमा गएर नेपालको जङ्गबहादुरले प्रारम्भ गरेको अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढ्यो। त्यसले विधिवत एउटा स्थापना भयो। युद्ध शमशेरले त्यसलाई अलिकति अगाडि बढाएर वीर शमशेर फ्रान्ससँगको सम्बन्ध राखे। पद्म शमशेरले अमेरिकासितको दौत्य सम्बन्ध स्थापित गरे। अमेरिका हाम्रो कूटनैतिक सम्बन्ध भएको दोस्रो राष्ट्र भयो। भारत स्वतन्त्र त्यही बेलामा स्वतन्त्रता पाइसकेका थिएन, तर भारतले यो सेल्फ रुल पाइसकेका थियो। त्यो बेलामा पद्म शमशेरको निर्णयबाट भारतसँग दौत्य सम्बन्ध स्थापित भयो। मोहन शमशेरको टाइम आउँदाखेरिमा मोहन शमशेरले युनाइटेड नेसन्समा गएर नेपालको मेम्बरसिपको प्रयास गर्नुभयो, जसको विरुद्धमा तत्कालीन सोभियत युनियनको भिटो लागेपछि हामीले पाएनौँ। हामीले पुरा इतिहास हेर्दाखेरिमा यहाँनिर हाम्रो परराष्ट्र नीतिको छोटकरी इतिहास मैले यहाँ बताएँ। अब हाम्रो छिमेकीसँगको सम्बन्धको कुरा गर्दाखेरिमा हामीले सधैँ हेक्का राख्नुपर्ने कुरा के हो भने हिन्दुस्तान स्वतन्त्र हुनुभन्दा अगाडि नै त्यसको केही महिना अगाडि लर्ड माउन्टबेटन चाहिँ नि उसको गभर्नर
त्यो बेलामा भारतका पहिलो प्रधानमन्त्रीको इन्टरनेसनल इमेज बिल्डअप गर्ने प्लान भयो। त्यस अन्तर्गत त्यस बेलामा अफ्रिका र एसियाबाट इन्डिपेन्डेन्ट भएका जति नयाँ मुलुकहरू छन् सबैको एउटा कन्फरेन्स दिल्लीमा बोलाइयो र हाम्रो नेपाल सरकारसँग भएको रेकर्ड अनुसार त्यो सम्मेलनमा चीनका प्रतिनिधिलाई पनि बोलाइयो, तिब्बतका प्रतिनिधिलाई पनि बोलाइयो। तिब्बतले आफ्नो झन्डामा, चीनले आफ्नो झन्डामा त्यो सम्मेलनमा भाग लिएको रेकर्ड छ। नेपाललाई त्यहाँ निम्ता गरिएन। सबै राष्ट्रहरूलाई बोलाइयो तर हामीलाई बोलाइएन। नबोलाएपछि त्यो बेलाको सरकारको भने मनमोहन सिंहको सरकारको अङ्ग्रेजसँगको सम्बन्ध जुन थियो त्यो सम्बन्धलाई उनले प्रयोग गरे र लर्ड माउन्टबेटनले को भिटो लगाएर जवाहरलालजीलाई नेपाललाई बोलाउनलाई बाध्य तुल्याइयो। नेपालले पनि त्यसमा संलग्न भयो भन्दा नेपालको अन्तर्राष्ट्रिय सम्मेलनमा भारतको सँगको अलिकति चिसोपनको प्रारम्भ त्यहाँ हुने। अब यसलाई म टुङ्ग्याउँ यसो भनेर कि नेपालले जुन चाहिने अनुभव गरेका छ, जुन योगदान दिएको छ इन्टरनेसनल रिलेसन्समा, त्यसबाट हामीले गर्व गर्नुपर्छ र त्यसबाट सिकेर हाम्रा व्यवहारहरूमा परिपक्वता देखिनुपर्छ। अब अहिलेको जुन तपाईँले अहिलेको आजको अवस्थामा कुरा गर्दाखेरिमा सोझो कुरा के हो भने नेपालको राष्ट्रिय सुरक्षाको लागि, नेपालको आर्थिक विकासको लागि, नेपालको जुन दिशामा र जुन स्वभाव नेपालको आन्तरिक परिस्थितिले लिन थालेको छ त्यसको लागि परराष्ट्र मामिलाको सर्वाधिक महत्त्व छ। म पछि आउँछु। छिमेक तबसम्म चाहिँ हामीले हाम्रो विकासलाई अगाडि बढाउन सक्दैनौँ। त्यसबाट अहिले हामी 3टा नेटवर्कभित्र छौँ भनौँ न कनेक्टिभिटीको। एउटा BRI अन्तर्गत जसलाई हामीले अब कङ्क्रिट फर्म दिन्छौँ। दोस्रो बङ्गलादेश, भारत, भुटान र नेपाल जोडिएको BBIN फ्रेमवर्क, जसमा भेहिकल एग्रिमेन्टबाट चाहिँ अहिले भुटान अलिकति पछाडि हटेको अवस्था छ। हामी कम्पिट गर्न सक्दैनौँ भनेर त्यसो हुँदा BIN मात्रै होला। र तेस्रो हालै बिमस्टेकमा हामीले गरेको चाहिँ त्यो अहिले एडिबीले त्यसको अध्ययन गरिरहेको छ, सम्भवतः सेप्टेम्बरभरिमा सकिएला। त्यसमा 166-67वटा परियोजनाहरू छन्, 7वटा देशलाई कनेक्ट गर्ने खालका। त्यो परियोजना, यी 3टा परियोजना मार्फत हामी पूर्वतिर भनियो भनेदेखि प्रशान्त महासागरसम्म या बङ्गालको खाडीभन्दा परसम्म, उत्तरतिर भन्यो भने चिनको भित्रसम्म र चाहिँ दक्षिणतिर भारतको सबै पोर्टहरूमा जान सक्ने गरी यी फ्रेमवर्कहरूलाई अब एकदमै जोड दिन जरुरी छ। अहिले यी 3टै कनेक्टिभिटी नेटवर्कमा हामीले काम गरिरहेछौँ। रमेशनाथ सर, मन्त्रीज्यूले भनेको जुन नेपालको प्रायोरिटी अहिले उहाँहरूले काम गरेका कुरामा यहाँको टिप्पणी के छ? मुख्य कुरा चाहिँ क्लियर हामी के भन्नु पऱ्यो भने चाहिँ जतिसुकै लामो योजनाहरू बनाए पनि योजनाहरूको कन्टिन्युएसन महत्त्वपूर्ण हुन्छ। फरेन पोलिसीमा, इन्टरनेसनल रिलेसन्समा, बाइलाटरल रिलेसन्समा एउटा कमिटमेन्ट गरेपछि, एउटा एग्रिमेन्ट भएपछि त्यसको कन्टिन्युएसन भएन भने त्यसकै माने। त्यसैले अहिले हामी विचार गर्नुपर्ने कुरा के भने नम्बर 1, इन्डिया र चाइनासँग अहिले नेपालको सम्बन्ध के अवस्थामा छ। नम्बर 2, त्यही बताउनु, नेपाल र इन्डिया, नेपाल र चाइनाको अवस्था के छ यहाँले हेर्दा? अब हामीले गर्ने के? तेस्रो चाहिँ के हो भने नेपालको एजेन्डा के भन्ने भन्दा यो 3वटा प्रश्नको जवाब दिँदाखेरिमा तपाईँले अहिले उठाएर सबैले आउँछ जस्तो लाग्छ मलाई। पहिलो कुरा के भनेदेखि यो ढाँट्ने काम नगरौँ। ढाँटियो अहिले कहीँ होइन, म त्यसो नभनौँ, ढाँट्ने काम नगरौँ। वास्तविक स्थिति के हो त भन्दाखेरि नेपालको इन्डिया र भारत र चीन दुईटैसँगको सम्बन्धमा विश्वासको कमी छ, पत्या छैन। उदाहरणको लागि अहिले कि पहिला होइन, हामी उदाहरणको लागि कुरा गर्दाखेरिमा प्रधानमन्त्री ओलीजी भारत भ्रमण गएर आएपछिको आउटकम के हो त भन्दा उहाँले के भन्नुभयो सार्वजनिक रूपमा भने भारत र नेपालको बिचमा जति सम्झौताहरू भएको थिए, जति सहमतिहरू भएको थिए, जति समझदारीहरू भएको थिए, त्यसको कार्यान्वयन गर्ने निर्णय भएको छ। पहिले त यो संसारमा यो अन्तर्राष्ट्रिय सम्बन्धमा स्वयं प्रधानमन्त्रीले गएर सहमति गर्छ, सम्झौता गर्छ, समझदारी बढाउँछ, कार्यान्वयनमा उनले हेर्ने होइन, कार्यान्वयनभन्दा मुनि निकाल्ने सिस्टममा प्रधानमन्त्री दौडिनु पर्यो भन्ने बित्तिकै प्रश्न चिन्ह एउटा खडा हुन्छ।
अब एउटा नेपाल कम्युनिस्ट पार्टी जसको सरकार चलाएको छ नेपालमा, त्यो एउटा विचित्रको पार्टी छ जसमा दुईवटा त अध्यक्ष नै छन्। एउटा अध्यक्ष गएर त्यो गरेर आउनुभयो, सफलतापूर्वक आउनुभयो, अर्को अध्यक्ष फेरि जानुभएको छ र उहाँले गएर के भन्नुभएको छ, उहाँको एजेन्डा के भयो त भन्दा भारतसित भएका सन्धि सम्झौताहरू, सहमतिहरू, समझदारीहरूको कार्यान्वयनमा समस्या छ। म भारतलाई गएर झकझकाउँछु, आइ एम कोटिङ हिम, झकझकाउँछु भारतलाई गएर कि त्यो चाहिँ नि कार्यान्वयन गर भन्दा भएका सहमतिहरू, समझदारीहरू कार्यान्वयन नहुने अवस्था किन आउँछ भन्दा पत्यारको कमी हो। अब चीनप्रति तपाईँ जानुभयो भने धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता पर्दैन। सोही जानुभयो भने परराष्ट्र मन्त्रीजी आफै चीन जानुभएको बेलामा उहाँको जुन किसिमबाट सत्कारहरू भए त्यहाँ, अब त्यो त्यस बेलामा जुन एउटा सार्वजनिक समारोहको आयोजना गरियो त्यसमा नेपाललाई चिनिएको लामो समय अनयुजल ढङ्गबाट नेपालमा बिताएको चाइनिज डिप्लोमेटले उभिएर उहाँका सामान्यमा के भन्यो भने नेपालमा स्टेबिलिटी अफ ल छैन, कानुनको स्थायित्व छैन, लगानीको कुरा मात्रै गर्छ तिमीहरू भन्दा दिस। हामीले विदेशी लगानी ल्याउने हो भने हामीले कानुनमा पत्यार बढाउनु पर्यो। कानुनमा पत्यार भने के त्यसको बुझ्नु पर्यो। त्यसको डिप्लोमेसीमा एउटा शब्द प्रयोग भएको हुन्छ त्यसका धेरै अर्थ हुन्छ, त्यसलाई बुझ्नु पर्यो। दुईवटा। तेस्रो कुरा हामीले रियलाइज के गर्नु पर्यो भने भारत र चीनको बिचमा हनिमुन भएको बेलामा के हुँदो रहेछ भन्दा त्यो 2020मा हामीले पाठ पढ्यौँ जाँदो रहेछ र 2015देखि अहिले 2018 गर्न थाल्दाखेरिमा नेपालमा भएजति राजनीतिक दलहरू सत्तामा गइसके। कसैले त्यो नेपालको सार्वभौमिकता जोगाउन सकेन। त्यो सार्वभौमिकता त गयो। त्यसको बारेमा पटक पटक यहाँका नेताजीहरूले, प्रधानमन्त्रीजीहरूले, मन्त्रीजीहरूले भेट्नु भएको छ। दुईटै देशका नेताहरूलाई कुरा त भएको छैन भन्दा त्यसको शिक्षा के हो भने भारत र चीनको बिचमा हनिमुन स्टेज आयो भने पनि हामीलाई अप्ठ्यारो लड्ने अवस्था आयो भने पनि जोखिम छ। त्यस निम्ति हामीले आफै तयार हुनु पर्यो। भने के तयार हुनु पर्यो, के एजेन्डा तान्नु। हामीले भारतका नेताहरूसित अथवा चीनका नेताहरूसँग गर्ने कुराको मेन एजेन्डा के हुनुपर्ने, हामीले के कन्भिन्स गर्नुपर्ने भन्दा कन्भिन्स गर्नुपर्ने के हो भने चीन र भारत दुइटै, चीन त अब ग्लोबल पावर भन्ने बाटोमा हिँडिसक्यो, भारत पनि त्यसमा गइरहेछ। दुइटै मुलुकहरू त्यो ग्लोबल मुलुकको मिसन लिएर हिँडिरहेका छन्, प्रस्पेरिटीका कुराहरू गरिरहेका छन्। तिम्रो प्रस्पेरिटी, तिम्रो स्टेबिलिटीको लागि नेपालको प्रस्पेरिटी र स्टेबिलिटी जरुरी छ। हामीले यदि यो कन्भिन्स गर्न सक्यौँ भने हाम्रो कूटनीतिको सिप, हाम्रो राजनीतिक नेतृत्वको सिपको जाँच कहाँनिर हुन्छ भने हामीले हाम्रा दुईटा छिमेकीहरूलाई यो कुरामा कन्भिन्स गर्नु पर्यो कि तिमीहरूको सुरक्षा, तिमीहरूको स्थायित्व, तिमीहरूको प्रस्पेरिटी, समुन्नति नेपालको स्थायित्व र समुन्नतिमा डिपेन्ड गर्छ। नेपाललाई स्थिर बनाएर, नेपाललाई गरिब राखेर तिमीहरूको यो कुरा सम्भव छैन। त्यो कुरा हामीले बुझाउन सक्यौँ भने हाम्रो फरेन पोलिसीको मेन एजेन्डा एक्जिक्युट हुन्छ। दोस्रो, हामीले हिजो जुन पाठ पढेर आछौँ त्यसलाई दोहोऱ्याउनु भएन। उदाहरणको लागि म अहिले बिमस्टेकको कुरा आयो, मन्त्रीले उठाउनु भयो, त्यो कन्टेक्स्टमा भएन, दोहोऱ्याउनु भएन। दोहोऱ्याउनु भएन भने आफूले के भनेदेखि 2005मा नेपालका परराष्ट्र मन्त्री भारत, म्यानमार, बङ्गलादेश र फरेन मिनिस्टरहरू बसेर एउटा एग्रिमेन्ट भयो कि म्यानमारबाट ग्यासको पाइपलाइन चाहिने उहाँ इन्डियामा लग्ने, बङ्गलादेश भएर त्यहाँ नेपालभित्रबाट पनि ल्याउँथे। अब त्यो सहमति भएपछि त्यसपछि बिमस्टेकका फरेन मिनिस्टर पनि धेरैचोटि भेट्नु भएको छ, बायोल्याटरल कुराहरू पनि धेरैचोटि भएको छ। त्यो कुरा चटक्कै छुट्यो। अहिले हामी ऊर्जाका कुरा गरिरहेछौँ, ऊर्जाका एग्रिमेन्टहरू गरिरहेछौँ, तर हामीले के बुझिरहेका छैनौँ, किन बुझ्न चाहिरहेका छैनौँ के भनेदेखि भारत सरकारले सार्वजनिक रूपमा घोषणा गरेर एउटा निर्णय गरिसकेका छ कि भारतको कम्पनीको 51% लगानी नभएको पावर प्रोडक्सन भयो भने त्यो हामी किन्दैन भनेर। त्यो मामला त्यो सच्याइसक्यो सायद। अब त्यो नकिनिएपछि हामीले तपाईँको पावर बनाएर इन्डियाबाट पठाउने, इन्डियाबाट बाटो भएर कहाँ पठाउने भन्ने त्यो कुरा गर्नुपर्छ। मूल कुरा
कर्णेलजी के हो भने हामीले भारत र चीनसितको पत्यारको सम्बन्ध विकास गर्नु पर्यो। भारत र चीन दुईटालाई यो कुरामा चित्त बुझाउनु पर्यो कि तिम्रो प्रस्पेरिटी र स्टेबिलिटी नेपालको प्रस्पेरिटी र स्टेबिलिटीसँग जोडिएको छ। तेस्रो हामीले यो कुरामा हामीलाई प्रष्ट ज्ञान हुनु पर्यो अनुभवबाट। त्यो के भने भारत र चीनको बिचमा हनीमुनको स्टेज आयो भने पनि नेपाललाई खतरा छ, उनीहरूको रिलेसन लडाइँमा गयो भने पनि खतरा छ। हामीले त्यसलाबाट आफूलाई कसरी जोगाउने, आफ्ना हितहरू कसरी बचाउने भन्ने बारेमा सरकारमा जो बस्नु भएको भए पनि उहाँहरूले के विचार गर्नु पर्यो भने यो नेसनल प्रेस्टिजको कुरा हो, राष्ट्रले के एचिभ गर्ने पहिले सोच्दै र गर्ने। किनभने त्यहाँ पारित हुने प्रस्तावहरू हामीले मात्रै चाहेर हुँदैन, सबै मेम्बर स्टेट्सको सामूहिक विवेकबाट हुने कुरा हो। तेस्रो 7 शिखर सम्मेलन हुनु लागेको बेलामा हामीले त्यही छलफल गरेका थियौँ के एचिभ गर्ने भनेर। हामी धेरै एचिभहरू गऱ्यौँ, जसमध्ये 2टा अहिले छर्लङ्ग छ। एउटा नेपाल दक्षिण एसियाको 7को राजधानी भएर बसिएको छ। अर्को त्यो जुन सम्मेलन हुन्छ 7 शिखर सम्मेलन भयो, अहिले त्यहीसँग सम्बन्धित बनाएर यहाँ कुरा गर्छु। बिमस्टेकको सम्मेलन हो, हाम्रो प्रधानमन्त्रीजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो। अध्यक्षता गर्नुभयो सफलतापूर्वक र अध्यक्षता उहाँले ह्यान्डओभर गर्नुभयो। के ह्यान्डओभर गर्नु? इन्टरनेसनल कन्फरेन्समा, रिजनल कन्फरेन्समा, अदालतमा, युनाइटेड नेसन्समा, सबै ठाउँमा कन्फरेन्स गर्दाखेरिमा ग्याबल दिनु भएको छ। 7को स्थापनाको बेलामा यहाँहरूलाई थाहा छ कि छैन, 7को स्थापनाको बेलामा ग्याबल थिएन। त्यो ग्याबल जुन 7ले प्रयोग गर्छ त्यो नेपालको कन्ट्रिब्युसन हो। यो बिमस्टेकमा पनि नेपालले कन्ट्रिब्युट गर्दै हो क्या। एउटा दोस्रो कुरा चाहिँ नि आयो यो अहिले बिमस्टेकमा मिलिट्री एक्सर्साइजको कुरा। मिलिट्री एक्सर्साइजमा एउटा कुरा प्रश्न हुनु के आवश्यक छ भनेदेखि नेपालले आजको दिनसम्म युनाइटेड नेसन्स बाहेक अरू कुनै पनि बहुराष्ट्रिय सैनिक अभ्यासमा प्रवेश गरेको छैन। अहिले प्रवेश गरेको प्रकारले त्यस्तो फिलिङ्सहरू जेनेरेट भएको छ। त्यो जेनेरेट भएको कुरा नेपालको फरेन पोलिसीको, नेपालको ओभरअल नेसनल सेक्युरिटी इन्ट्रेस्टको खिलाफमा छ। त्यस निम्ति सरकारले त्यसलाई कसरी कति विवेकपूर्वक र डिप्लोमेटिक पारङ्गतताबाट ह्यान्डल गर्ने हो त्यो सरकारको काम हो, त्यो गर्नु जरुरी छ। तेस्रो कुरा चाहिँ नि अहिले हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि मुलुकमा हाम्रो फरेन पोलिसी जे छ त्यो फरेन पोलिसी धेरैचोटि मैले तपाईँको च्यानलमा पनि आएर भन्छु, कुनै पनि राष्ट्रले कहिले पनि फरेन पोलिसी परिवर्तन गर्दैन। फरेन पोलिसीको मुख्य उद्देश्य हो राष्ट्रिय स्वार्थको रक्षा, राष्ट्रिय स्वार्थ परिवर्तन हुँदैन। तर त्यो स्वार्थ को हासिल गर्ने विधिहरू परिवर्तन हुन्छन्। अमेरिकाले एउटा विधिबाट लागू गर्नु खोजेको छ, जस्तै वित्तीय समस्या छ, चाइनाले अर्कोलाई, हामीले पनि अर्को ढङ्गले गरौँला, गर्दै जाउँ। तर मूल कुरा के हो भने फरेन पोलिसीमा परिवर्तन नहुने भए हुनाले फरेन पोलिसीको मुख्य उद्देश्य राष्ट्रिय स्वार्थको रक्षा गर्नु भएको हुनाले, राष्ट्रिय स्वार्थमा जनताका बिचमा विवाद मतभेद नहुने भए हुनाले यो सम्पूर्ण देश, सबै इन्टेलेक्चुअल, सबै पोलिटिकल पार्टी सबै नै त्यसमा सहमत हुनुपर्छ। र त्यसले गभर्मेन्ट जो कुरा सरकारमा बस्या त्यसलाई त्यसबाट ब्याकिङ दिनुपर्छ। यो गभर्मेन्टले फरेन पोलिसीमा गरेको यो कुरामा पुरै नेपाल एक्लै छ, बस्या अगाडि पछाडि बसिदिएको छ। त्यसले गभर्मेन्टको जुन स्ट्रेन्थ बढ्छ। सानो मुलुक हुँदैन, त्यो बेलामा मुलुक शक्तिशाली हुन्छ। शक्तिशाली मुलुकले दिएको रङ हुन्छ। त्यसैले अहिले जुन तपाईँले यो अभ्यास गर्नुभयो, यो अभ्यासले नै एउटा बाटो देखाएको छ। त्यो बाटोलाई सम्हालेर हामीले अगाडि हिँड्नुपर्छ। फरेन पोलिसीलाई पछाडि राख्नु हुँदैन। परराष्ट्र मन्त्रालयलाई नेपाल सरकारको सम्पूर्ण कामहरूको गर्ने कुरामा परराष्ट्र मन्त्रालयलाई अगाडि राख्नुपर्छ, साक्षी राख्नुपर्छ, उसलाई जानकारी दिनुपर्छ। एउटा जङ्गलमा 100वटा रुख रोपियो भने त्यो परराष्ट्र मन्त्रालयसँग सम्बन्धित हुँदैन। तर त्यो रुख रोपिएर जुन बाढी आउँछ र भारतसँगको सम्बन्धमा असर गर्छ, न्यू मोरे आइल्यान्ड बन्छ बङ्गलादेशमा, त्यसले परराष्ट्र मन्त्रालयले कूटनीति के गरेर चलाएको भने गरिहाल्छ। त्यस निम्ति त्यो परराष्ट्र मन्त्रालयको जुन अहम भूमिका हो त्यो भूमिकालाई गर्नु पर्यो। र फाइनल्ली अर्को कुरा के हो भने अन्तर्राष्ट्रिय सम्मेलनहरूमा, रिजनल कन्फरेन्सेसहरूमा, बाइल्याटरल मिटिङ्सहरूमा मन्त्रीजीहरू जानुहुन्छ, विभिन्न मानिसहरू जान्छन्।
उहाँहरूलाई के मन लागेको त्यो बोलिदिनुहुन्छ। एकजना रक्षा मन्त्रीले भनिदिनु भयो जापानसँग सुरक्षा सम्बन्ध राख्नुपर्छ भनेर अखबारमा आज मैले के भन्नुभयो मैले दिएँ चाहिँ अब अहिले पोल्यान्डसँग भइरहेको छ। तर वास्तवमा भएको के हुन्छ भनेदेखि चाहिँ नि सरकारमा बसेका मान्छेलाई थाहा छ उहाँहरू वास्तवमा हुन्छ के भनेदेखि चाहिँ नि परराष्ट्र मन्त्रीले सही गरेको क्रेडेन्सियल नलिकन प्रधानमन्त्री बाहेक प्राइम मिनिस्टरको त्यो अधिकार छ। उप प्रधानमन्त्रीदेखि कुनै कर्मचारीले पनि कहीँ पनि गएर कुनै पनि एग्रिमेन्ट सही गर्ने हुँदैन। हस् थ्याङ्क यू। अब कि परराष्ट्र मन्त्रालयलाई ब्याकग्राउन्डमा राखिदिनु हुँदैन, उसलाई त्यसको ड्यु टेबल गर्दा सबै जानकारी उसले हुनुपर्छ। को मानिस गएर कुन देशसित के भइरहेको छ भन्ने जानकारी उसले पाउनुपर्छ। त्यो भयो भने कूटनीति सञ्चालन गर्नलाई परराष्ट्र मन्त्रालय अनि जज अध्यक्ष भागी भइरहेको छ।